सुन्ने यार है मैले के भने the purity of purity should be checked with difference with these different tests, and for that arsenic कसरी check गर्ने भन्यो भने arsenic check as per its limit test जहाँमा लेख्दा छ त्यसरी लेख्नु भएन फेरि यदि check as per its limit test भनेर लेख्नु भएन by producing arsenic gas वही के राखेको हुन्छ पोटासियम आयोडाइड राख्छ स्टेनस क्लोराइड राख्छ HCl राख्छ र आर्सेनिक ग्यास बनाएर गर्छ भनेर त्यहाँ पढेको रियाक्सन लेख्ने इज इट क्लियर बुझ्दै छ हजुर सर सर यही रियाक्सन मात्रै लेख्दा हुन्छ त्यो ल्याङ्ग्वेज लेख्ने जस्तो आर्सेनिक इज टेस्टेड एज पर इट्स लिमिट टेस्ट वेयर arsenic present in the sample is first converted to arsenic oxide, then arsenous oxide, and finally to arsenic gas by using HCl, Ki, stannous chloride भनेर लेख्ने रियाक्सन ठीक छ लीड को लेख्दा अब कसरी लेख्ने it is tested as per its limit test where it is treated with के डाइथायोजन भनेर लेखेर त्यो लेख्ने हुन्छ बुझ्यो हजुर लिमिट टेस्टमा बनाएको अब्जर्भेसन टेबल बनाउनु पर्दैन नि यहाँ फेरि chloride is soluble chloride present in the sample is tested with के ले silver nitrate using के nitric acid अनि सल्फेट युजिङ बेरियम क्लोराइड हो अब नपढेको के भयो त यो तीनटा त पहिले पढेको चीज रहेछ नि त सुनिराख्नु छ मलाई हजुर सर यो चारवटाको त बुझ्यो नि कसरी लेख्ने भनेको हजुर अब नपढेको अल्काली एमोनियम सल्ट र न्यूट्रलाइजिङ क्यापासिटी एमोनियम सल्टहरु कसरी चेक गर्छ भने अब काई सल्ट आयो भने त्यहाँ सबै पछि फरक फरक मेथड लेखा छ भने सबै सम्झिनु पर्दैन कुनै एउटा मेथड जाने पुग्छ के अनि यो एमोनियम को अब अरु कम्पाउन्डमा एमोनियम टेस्ट गर्नु पर्यो भने यही मेथड युज गर्ने एमोनियम सल्टहरु कसरी चेक गर्ने भने पहिला त्यो एमोनियम सल्टहरु अथवा त्यो कम्पाउन्डलाई त्यो सब्स्टेन्स जुनमा एमोनियम इम्प्युरिटी छ कि छैन भनेर चेक गर्नुपर्छ त्यसले निवेदसँग रियाक्सन बुझाइ हजुर सब्स्टेन्स इज अलाउड टु रिएक्ट हीट विथ व्हाट सोडियम हाइड्रोक्साइड on doing so ammonia gas is obtained ammonium impurity रहेछ भने के हुन्छ भने सब्स्टेन्स लाई एनाबेज सँग रियाक्सन गर्दा के आउँछ एमोनिया आउँछ अनि त्यो एमोनियालाई नोन अमाउन्ट अफ हाइड्रोक्लोरिक एसिड मा गएर रियाक्सन गराउने अथवा स्ट्यान्डर्ड एसिड भनेको त्यो त्यसरी प्रोडक्सन भएको एमोनियालाई इट इज अलाउड टु रियाक्ट विथ व्हाट हाइड्रोक्लोरिक एसिड तर कस्तो हाइड्रोक्लोरिक एसिड नोन वोल्युम को नोन कन्सन्ट्रेसन को बुझाइ नोन वोल्युम को र नोन के को कन्सन्ट्रेसन को अब त्यो के गर्ने भने एमोनियालाई HCl सँग रियाक्सन गराए सपोज गरे त्यो HCl चाहिँ के राख्ने भने एक्सेस राख्ने धेरै राख्ने पहिला धेरै राख्ने बुझाछ नि मैले भनेको के गर्ने पहिला त्यो सब्स्टेन्स दैट शुड बी हीटेड विथ व्हाट एनीवेज if ammonium impurity are present it will produce ammonia and so produce ammonia is allowed to react with excess of standard acid अनि त्यो एसिड को केही कन्सन्ट्रेसन त के सँग खर्च हुन्छ त अब एमोनिया सँग खर्च हुन्छ केही अमाउन्ट त एमोनिया सँग रियाक्सन गर्छ र केही अमाउन्ट एक्सेस युज गर्यो भने केही अमाउन्ट के हुन्छ बच्छ एक्सेस युज गर्ने भनेको त धेरै युज गर्ने भनेको केही अमाउन्ट सर्टेन अमाउन्ट इज युटिलाइज for the reaction with what ammonia and certain amount will remain अनि त्यो कति बच्यो भनेर अर्को बेस सँग टाइट्रेसन गरेर खोज्ने त्यसलाई ब्याक टाइट्रेसन भन्छ पहिला एक्सेस अमाउन्ट युज गर्ने केही अमाउन्टले रियाक्सन गर्छ रियाक्सन गरेर कति बच्यो भनेर खोजेपछि त्यो मेथडलाई हामी के मेथड भन्छ ब्याक टाइट्रेसन भन्छ अनि कति बच्यो भन्ने थाहा पाइसकेपछि कतिले रियाक्सन गर्यो भन्ने थाहा आउँदैन स्ट्यान्डर्ड भनेको नोन कन्सन्ट्रेसन को युज गर्यो नोन कन्सन्ट्रेसन को युज गर्दा कति बच्यो भन्ने थाहा पाएपछि कति टेको भन्ने थाहा छँदैछ अनि कतिले रियाक्सन गर्यो भन्ने थाहा हुन्छ हुँदैन हुन्छ अनि केसँग रियाक्सन गर्यो त्यो हराएको एसिडले एमोनिया सँग त्यसरी एमोनिया को कन्सन्ट्रेसन निकाल्ने मेथडलाई हामी के भन्छ ब्याक टाइट्रेसन भन्छ त्यो भएर एमोनियम सल्ट्स अब लेख्दा कसरी लेख्ने यहाँ सुन ammonium salts are set with back titration method. For this, the substance is first allowed to heat with
NaOH, where ammonia gas is produced and passed to excess of standard acid solution, and by back titration method, impurity of ammonium salts can be calculated. Is it clear? हजुर कि बुझेन? बुझ्यो सर सोधा त सोधा, मलाई नबुझेमा सोधिहाल है। अनि यो भ्यालु सम्झे लेख्नु, नभए त्यस्तो परेन, किनभने फार्माकोपियामा यो यसरी बनेको एल्युमिनियम हाइड्रोक्साइडको जेल बनाइसकेपछि त्यसको इम्प्युरिटी 0.034% सम्म टोलरेट हो, त्योभन्दा बढी भयो भने युज गर्नु हुँदैन भनेर लेखा हुन्छ। त्यो भएर यो लिमिट टेस्ट कति 0.034 भन्दा बढी आयो भने पास भएन, कम आयो भने पास भयो भनेर लेखेको। यो भ्यालु याद छ, आयो भने लेख्नु, नभए यो भ्यालु त्यति बढी फोकस गर्नु परेन। मात्रै एमोनियम सल्ट्स दाजु तपाईँ भुटिहाल्नु भएको एमोनियम केराउनी हाल्दा कस्तो हुन्थ्यो होला? त्यो कसको त्यो साउन्ड अफ गर त। अनि यहाँ चाहिँ के हुनु पर्यो सुन, एमोनियम सल्ट्स आर presence of ammonium salt are tested with back titration method, where the substance is allowed to react with NaOH and the ammonia produced is allowed to react with what? Excess of acid, and remaining acid is calculated by back titration method, from which we can calculate the value for what? Ammonium salts. Is it clear? Yes, sir. अनि न्यूट्रलाइजिङ क्यापेसिटी भनेको त के हो भने त्यसले एसिड लिने, एसिड लिएर डिफरेन्ट इन्टरभलको पीएच मेजर गर्दै जाने, कति गर्छ भनेर चेक गर्ने है। त्यो भएर अल्कालिनिटीको मैले पछाडी भनिदिन्छु, अल्कालिनिटी पनि पीएच मेजर गरेर गर्छ। मैले एकै ठाउँमा सबैको राखिदिएको छु। अल्कालिनिटी र न्यूट्रलाइजिङ क्यापेसिटी इट इज क्याल्कुलेटेड फ्रम पीएच मेजरमेन्ट मेथड, एमोनियम सल्ट्स बाई ब्याक टाइट्रेसन मेथड, आर्सेनिक, लीड, क्लोराइड एन्ड सल्फेट बाई व्हाट? लिमिट टेस्ट मेथड। Is it clear? हजुर Yes, sir. Okay. अब त्यसपछि के लेख्नु पर्यो? प्रिपरेसन लेख्यो, अनि यसको प्युरिटी लेख्यो। अब यसको एसए कसरी गर्छ त? एसए भनेको सुन, यो लिमिट टेस्ट र एसएमा कसैलाई डिफरेन्स थाहा छ कि छैन? एउटा पढेपछि अरु सजिलो हुन्छ क्या तिमीहरूलाई, के पढ्ने भन्ने बुझ्छ आफै। एसए र लिमिट टेस्टमा के फरक छ भने, लिमिट टेस्टमा यु विल सर्च फर इम्प्युरिटी, यु विल चेक द semi-quantitative value for impurity, you will check the impurity amount, and you will either pass or you will fail the sample on the basis of impurity. ऐसे में क्या कर सकते बने? ऐसे बने को तिमरले क्या करनी? टेस्ट में बाको एक्टिव कंपोनेंट को कंसंट्रेशन का दिशा बना निकालनी। लिमिट टेस्ट में impurity को लिमिट निकालते हो बने, ऐसे में क्या को active component को, ठीक है? उल्टा सा, in assay you will search for the actual amount of active component present in the sample, and in case of limit test you will check the limit of impurity present in the sample है। त्यो बार फरक हो। मैले के बनाए थे? एउटा प्युरिटी चेक लिमिट टेस्ट बाट अरु बाट गर्छ प्राय भने, एसए त्यसको इफेक्टिभ कन्सन्ट्रेसन कति छ, त्यो चाहिएको त्यसको पोटेन्सी कति छ, इफिकेसी कति छ भनेर एक्टिभ कम्पोनेन्टको निकाल्नु पर्छ। दैट इज द बेसिक डिफरेन्स। अब यसको एसए गर्नको लागि के गर्छ भने, लगभग सबै कम्पाउन्डहरुको बुझ है, सबै कम्पाउन्डहरुको के हो भने टाइट्रेसन मेथडबाट गर्छ। यो एसए गर्नलाई के गर्छ भने, त्यसलाई पहिला यसलाई लेख्दा चाहिँ यो सबै पोइन्टहरु आएन भने पनि यो सबै पोइन्टहरु लेख्नु पर्छ भने पनि होइन, मैले यो डिटेल लेख्दैको प्र्याक्टिकल गर्दा सजिलो होस् भनेर। तिमीले के गर्नु पर्यो भने, एसए गर्दाखेरि the assay of aluminum hydroxide gel is carried out using sodium EDTA। सुना है लेख्ने कति मैले भनेको? assay of aluminum hydroxide gel is done by using sodium EDTA, ethylene diamine tetraacetic acid भनेको त्यो है, ethylene diamine tetraacetic acid by using sodium EDTA by back titration method भनेर लेख्ने त्यति हो। अरु यो सबै डिटेल प्रोसिजर लेख्नु पर्दैन है। अब प्र्याक्टिकल गर्दा गर्दा याद हुन्छ, त्यति बेला लेखे पनि ठीक छ, नभए तिमीहरुले बेसिक कसरी गर्छ भनेर बुझ्नु पर्यो। इट इज क्यारिड आउट बाय युजिङ के? सोडियम EDTA with के? back titration method। अब back titration method के हो म भन्दिन्छु फेरि, अघि जस्तै हो सुन। अनि यो रियाक्सन लेख्नु पर्यो। यो सोडियम EDTA सँग यो EDTA भनेको यो है, H2 गामा भनेको EDTA, Na2H2 गामा भने हो यो
है सोडियम आयन रिलिज भयो त्यो भएर H2 गामा मात्रै लेखेको यो एल्युमिनियम आयनले यो EDTA सँग रियाक्सन गर्छ र यो कम्प्लेक्स बनाउँछ विथ लिबरेसन अफ के एसिड यही बेसिक रियाक्सनको आधारमा त्यसको टाइट्रेसन गर्ने हो यसलाई के गर्छ त काम गर्न भने पहिला जुन सोल छ नि त्यो अथवा जुन जेल छ नि त्यो जेललाई दैट इज डिजल्भ इन हाइड्रोक्लोरिक एसिड सुन काम गर्दा एल्युमिनियम हाइड्रोक्साइड जेल इज फर्स्ट डिजल्भ इन हाइड्रोक्लोरिक एसिड एन्ड अब कस्तो मेथडबाट टाइट्रेसन गर्ने भनेको छु मैले ब्याक टाइट्रेसन गर्न एउटा रिएजेन्ट जहिले पनि के राख्नुपर्छ स्ट्यान्डर्ड एक्सेस राख्नुपर्छ स्ट्यान्डर्ड त हुनैपर्छ नोन कन्सन्ट्रेसनको हुनैपर्छ त्यो नोन कन्सन्ट्रेसनको के राख्नुपर्छ एक्सेस राख्नुपर्छ किनभने ब्याक टाइट्रेसन भनेको पहिला धेरै खनाउने अनि कति बच्यो भनेर खोज्ने हो नि त त्यो भएर के हुनुपर्छ एक्सेस हुनुपर्छ त्यो भएर यहाँ अहिले के गर्यो भने सोडियम EDTA यो Mi20 कै राख्नुपर्छ भने पनि होइन जतिको राखे नै हुन्छ तर मोनोग्राफ जतिको राख्यो त्यो अनुसार यहाँ लेख्नु पर्यो अहिले पछाडी म भनिदिन्छु त्यो सोडियम EDTA एक्सेस एमाउन्टमा राख्यो एक्सेस एमाउन्टमा राखिसकेपछि के भयो भने त्यो एल्युमिनियमको HCl मा सोलुसन बनाएको छ यो EDTA एक्सेस एमाउन्टमा राखेपछि यो त्यहाँ राखेको केही EDTA ले त्यहाँ भएको एल्युमिनियमसँग रियाक्सन गर्छ यो कम्प्लेक्स बनाउँछ र के प्रोडक्सन गर्छ हाइड्रोजन प्रोडक्सन गर्छ हो अब यसरी प्रोडक्सन भएको हाइड्रोजन पी छदैछ मिडियममा छ अब के गर्नु पर्यो भने तिमीले त पहिला के गरेका थियो एक्सेस एमाउन्ट अफ सोडियम EDTA राखेको छ नि त हजुर केही EDTA ले कम्प्लेक्सेसन गर्यो केही EDTA बच्यो बुझाएको छ नि मैले भनेको के EDTA के भयो बच्यो अब त्यसलाई के गर्ने भने टाइट्रेसन त गर्ने हो टाइट्रेसन गर्दा भन्दा पहिला त यो एसिडलाई के गर्नु पर्यो त तिमीहरूले यहाँ त एसिड प्रोडक्सन भयो नि त रियाक्सन भएर जति एल्युमिनियमले EDTA सँग रियाक्सन गर्छ त्यति के प्रोडक्सन हुँदै जान्छ H+ त्यो एसिडलाई पहिला अब टाइट्रेसन गर्नुभन्दा अब काम गर्नुभन्दा अगाडि पहिला यो एसिडलाई के गर्नु पर्यो त न्युट्रलाइज गर्नु पर्यो त्यो भएर यसलाई के गर्ने इट इज न्युट्रलाइज विथ के NaOH सोल्युसन विथ द हेड अफ मिथाइल रेड इन्डिकेटर भनेको त्यही भाँडामा एक ड्रप मिथाइल रेड राख्ने अनि NaOH खनाउँदै जाने जति बेलासम्म त्यो न्युट्रलाइज हुँदैन यो इन्डिकेटरको रूपमा मिथाइल रेड राखेर काम गर्ने भने हो एनीवे यो रियाक्सन हुँदा H+ प्रोडक्सन हुने भएको भएर अब ब्याक टाइट्रेसन गर्नुभन्दा अगाडि हामी के गर्नु पर्यो भने दिस H+ शुड बी न्युट्रलाइज and that is neutralized by using के NaOH and using methyl red indicator किन पहिला एसिडिक मिडियममा एउटा कलर दिन्छ अनि त्यसमा NaOH खनाउँदै जाने कहिलेसम्म भने पनि त्यो कलर डिसअपियर नहुने बेलासम्म त्यो भएर यो इन्डिकेटर राखेर NaOH को हेल्पले यो एसिडलाई पहिला के गर्ने न्युट्रलाइज गर्ने यहाँसम्म क्लियर छ तिमीले के गर्यौ पहिला एल्युमिनियम हाइड्रोक्साइडको जेल बनायो एल्युमिनियम हाइड्रोक्साइडको जेलमा सोडियम EDTA सँग रियाक्सन गरायो on reacting the aluminum hydroxide gel with sodium EDTA certain amount of sodium EDTA will be consumed and certain will be remain and the remaining amount will be calculated by back titration method for that H+ produced in the reaction should be neutralized and that is neutralized with base that is NaOH using methyl red indicator ठीक छ अब यो मिक्सरलाई एकछिनसम्म तताउँछ तताएपछि के हुन्छ भने यदि रियाक्सन हुन बाँकी रहेछ भने अझै के हुन्छ रियाक्सन हुन्छ त्यो भएर द न्यूट्रल मिक्सर अब त्यो NaOH खनाएपछि त यो न्यूट्रल भयो नि त हजुर इट इज हिटेड टु हाफ एन आवर टु इन्स्योर द कम्प्लेक्सेसन इज कम्प्लिट भनेको कम्प्लेक्सेसन कम्प्लिट बनाउने बेलासम्म त्यसलाई के गर्नु पर्यो तताउनु पर्यो अनि यो हेक्साएमाइन भन्ने सब्स्टेन्स राखेर यसलाई ब्याक टाइट्रेसन गर्ने अनि ब्याक टाइट्रेसनमा जाइलिनोल भन्ने इन्डिकेटर राखेर ब्याक टाइट्रेसन गरेपछि कति बच्यो भन्ने EDTA को एमाउन्ट कति बच्यो भन्ने यो प्लम्बस नाइट्रेटबाट निस्किन्छ यो प्लम्बस नाइट्रेट भनेको के हो भने EDTA लाई टाइट्रेसन गर्ने रिएजेन्ट हो जस्तो NaOH लाई HCl ले त्यसलाई NaOH ले आयोडिन लाई सोडियम थाइसल्फेट ले रिएक्सन गरे जस्तो अहिले हामी EDTA लाई टाइट्रेसन केले गर्ने हो EDTA लाई टाइट्रेसन गर्ने रिएजेन्ट त्यो भएर यो प्लम्बस नाइट्रेट ले केलाई टाइट्रेसन गर्ने EDTA लाई टाइट्रेसन गरिसकेपछि कति EDTA बच्यो भन्ने आउँछ
कति EDTA बच्यो भन्ने थाहा पाइसकेपछि सुरुमा 50 ml लिएको 20 ml बचेछ भने कति कन्ज्युम भयो भन्ने आउँछ आउँदैन त्यो भएर पहिला एक्सेस एमाउन्टमा राखेर रिमेनिङ कति भयो भन्ने निकाल्ने मेथडलाई हामी के मेथड भन्छ दैट इज कॉल्ड व्हाट बैक टाइट्रेसन मेथड अनि अब मोनोग्राफ निकाल्नु पर्यो त्यो भएर पहिला एसएमा के बुझ्नु पर्यो भने एसए अफ एल्युमिनियम हाइड्रोक्साइड जेल इज calculated by back titration method where where the gel of aluminum hydroxide is allowed to react with what excess of aluminum EDTA and the remaining EDTA is calculated by using a plumbous nitrate from the difference from initial value to remaining amount we can know the value for actual amount of EDTA consumed with what aluminum ठीक छ बुझ्या छैन अब यो मोनोग्राफ निकाल्दा यो मोनोग्राफ सबैको घोगेर बसेर सम्भव हुँदैन सुन यो एल्युमिनियम हाइड्रोक्साइडमा के को आधारमा निकाल्छ भने यो एल्युमिनियम हाइड्रोक्साइड टुक्रेर एल्युमिनियम अक्साइड बन्छ त्यो भएर एल्युमिनियम अक्साइड यति छ भने एल्युमिनियम हाइड्रोक्साइड त्यति छ भनेर निकालेर यो एनालोग गरेर विथ व्हाट एल्युमिनियम अक्साइडसँग कम्पेयर गर्छ अब यो मोनोग्राफ निकाल्दा तिमीहरुले के गर्ने भने प्रिन्सिपल अफ भोल्युमेट्रिक एनालाइसिसको लजिक लगाउने सुन मैले अहिले यहाँ m/20 लेखेको भएर यहाँ m/20 लेखा हो यहाँ कसैले m लेखेछ भने पनि केही बिग्रिदैन तर यो एमाउन्ट चाहिँ फरक आउँछ कसरी यहाँ सुन 1000 ml 1 नर्मल सोलुसनले कति कन्ज्युम गर्छ भन त प्रिन्सिपल अफ भोल्युमेट्रिक एनालाइसिस भने के हो एउटा रिएक्सन कम्प्लिट हुँदा दुवैको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट के हुनुपर्छ इक्वल हुनुपर्छ त्यो भएर 1000 ml 1 नर्मल भनेको अर्को पनि 1000 ml 1 नर्मल हुनुपर्छ 1000 ml 1 नर्मल भनेको कति ग्राम इक्विभ्यालेन्ट हो 1 ग्राम इक्विभ्यालेन्ट हो त्यो भएर यसलाई गरेको चाहिँ के हो भने 1000 ml यहाँ सुन 1000 ml 1 नर्मल सोडियम EDTA अथवा 1 मोलारमा छ भने मोलारमा लेख्ने 1000 ml 1 molar EDTA will be equals to 1 gram equivalent of के एल्युमिनियम हाइड्रोक्साइड एल्युमिनियम अक्साइड अनि त्यसैलाई 1 ml मा लाग्यो भने यो भ्यालु आउँछ अब त्यो भ्यालु चाहिँ तिमीहरुले कन्भर्सन गर्ने कसरी पहिला 1000 ml 1 normal is equivalent to 1 gram equivalent therefore 1 ml यदि normal is equal to equivalent भनेर यहाँ निकाल्ने यहाँ m/20 लेखे भएर m/20 को लेखेको यो है त्यो भएर यो मोनोग्राफ निकाल्नको लागि तिमीहरुले आफैले निकाल्नु मन लाग्छ भने के गर्ने भने 1000 ml 1 normal is always equivalent to कति 1000 ml 1 normal is equivalent to कति भन त 1 gram equivalent त्यो भएर 1000 ml 1 normal sodium EDTA is equivalent to 1 gram equivalent of aluminum hydroxide aluminum oxide 1 gram equivalent of any substance is equals to equivalent weight of the substance therefore you convert into 1 ml or 1000 ml or m/20 concentration n/20 यहाँ जतिको लिन्छ त्यसैमा कन्भर्सन गरेर यो मोनोग्राफ आफै निकाल्नु पर्छ मैले अहिले m/20 को युज गरे भएर केमा कन्भर्सन गरे each ml m/20 sodium EDTA is equivalent to this भनेर लेख्नु सकिन्छ ओके अब लेख्दा के गर्नु पर्यो यहाँ सुन त्यो भएर एल्युमिनियम हाइड्रोक्साइडको बारेमा सोध्यो भने अब म सरर भन्छु एकपल्ट एल्युमिनियम हाइड्रोक्साइड इज ग्यास्ट्रोइन्टेस्टाइनल एउटा मात्र यदि डिटेल भनेको अरु त सरर भन्दै जान्छु अब एल्युमिनियम हाइड्रोक्साइड जेल इज ग्यास्ट्रोइन्टेस्टाइनल एजेन्ट ठीक छ and it falls under antacid antacids are the mild bases which are used to neutralize के acid present in the stomach and aluminum hydroxide gel is prepared by the reaction of soluble aluminum sulfates with ammonia or other soluble carbonates भनेर रिएक्सन लेख्छु ठीक छ कि बुझेन यो रिएक्सन अनि एल्युमिनियम हाइड्रोक्साइड जेल once prepared it is tested for भन्दा अथवा टेस्ट फर प्युरिटी भनेर मैले लेखे जस्तै गरेर लेखेर
alkalinity, ammonium salts, arsenic, lead, chloride, sulfate, and neutralizing capacity. Alkalinity and neutralizing capacity are calculated by pH determination method, and ammonium salts are checked. Presence of ammonium salts are checked by reacting the substance with NaOH, and the ammonia so obtained is passed to excess of acid, and by back titration method, the concentration, the limit of ammonium salts are determined, and arsenic, lead, chloride, sulfate are calculated or checked from their limit test. Whereas arsenic is tested by this reaction, lead by this, chloride by this, and sulfate by this. भनेर लेख्ने. अनि एसेमा the assay of aluminum hydroxide is done by back titration method. For this, the solution of aluminum hydroxide gel prepared in HCl is allowed to react with excess of sodium EDTA, and by back titration method with Columbus method, the amount of aluminum oxide present in the aluminum hydroxide is calculated, which is analogous of aluminum hydroxide. Therefore, it is correlated with aluminum oxide. Therefore, using this particular relation, we can calculate the amount of aluminum hydroxide present in the sample. सकिन्छ? केही सोध्नु छ भने सोधिहाल त. यो मोनोग्राफ चाहिँ तिमीहरूले घोकेर सम्भव हुँदैन है. मैले भनेको छु यो मोनोग्राफ तिमीहरूले सबै अब अहिले एउटा कम्पाउन्डको छ घोकेर हुन्छ र 100औं कम्पाउन्डको पढ्नु पर्ने बेला त तिमीहरूले के गर्नु पर्यो भने 1000 ml 1 नर्मल भनेको अर्कोको कति ग्राम इक्विभ्यालेन्ट बनाउने 1 ग्राम इक्विभ्यालेन्ट बनाएर क्याल्कुलेसन गर. ठीक छ? हजुर. कि बुझेन? बुझ्यो. अब यसको एउटा युज लेख्नु छ. यो एल्युमिनियम हाइड्रोक्साइडको यो फर्महरु कहीं जेल फर्ममा पनि हुन्छ, कहीं ड्राइड फर्ममा पनि हुन्छ. जेल फर्म र ड्राइड फर्म दुई फर्ममा हुन्छ भनेर लेखेको मैले. अनि युजेस दे आर युजेस ग्यास्ट्रोइन्टेस्टाइनल एजेन्ट, एन्टासिडको रूपमा, माइल्ड एस्ट्रिन्जेन्टको रूपमा, डेसिकेन्टको रूपमा र डस्टिङ पाउडरको रूपमा युज गर्छ. ओके, दिस इज ऑल अबाउट एल्युमिनियम हाइड्रोक्साइड जेल. नेक्स्ट इज मैग्नेशियम हाइड्रोक्साइड, जसलाई मिल्क अफ म्याग्नेसिया भन्छ. सुन, यो पनि एन्टासिडै हो. एन्टासिडको हेडिङ पढिरहेको छ नि त. त्यो भएर यसको पनि लेख्दा के गर्नु पर्यो भने मैग्नेशियम हाइड्रोक्साइड इज अल्सो के ग्यास्ट्रोइन्टेस्टाइनल एजेन्ट दैट फल्स अंडर एन्टासिड. एन्टासिड आर दिस भनेर अघिको जस्तो लेख्ने. सकिन्छ? अनि अघि एल्युमिनियम सल्टलाई रिएक्सन गराए जस्तो अहिले केलाई रिएक्सन गराउँछ? मैग्नेशियम सल्टलाई, मैग्नेशियम सल्ट विथ सोडियम, पोटासियम, एमोनियम हाइड्रोक्साइड सँग रिएक्सन गरेर गराउँछ. त्यो भएर इट इज प्रिपेयर्ड बाय द रिएक्सन अफ मैग्नेशियम सल्ट्स विथ के सोडियम हाइड्रोक्साइड, एमोनियम हाइड्रोक्साइड, पोटासियम हाइड्रोक्साइड जेसँग गराउने हुन्छ. रिएक्सन लेखाएको छ त्यो आफै लेख्नु सक्छ नि. अनि यसमा चाहिँ यो तीनटा आर्सेनिक, लीड र सल्फेटको टेस्ट गर्छ. आर्सेनिक, लीड र सल्फेटको कसरी टेस्ट गर्ने? लिमिट टेस्ट गरेर. अब छुट्टै पढ्नु पर्यो. आर्सेनिक, लीड र सल्फेटको लिमिट टेस्टमा पढायो नि तीनटैको. दे आर चेक एज पर द लिमिट टेस्ट. अनि त्यहाँ रिएक्सन लेख्ने सक्छ. एउटा पढेपछि सबै सजिलो हुन्छ क्या तिमीहरूलाई. यो रिएक्सन लेख्यो, यो टेस्ट यसको गर्ने भनेर यो नोट गरेपछि कसरी गर्ने भनेर सबैको छुट्टै पढ्नु पर्दैन. त्यो भयो. अब यसको एसे कसरी गर्छ सुन. एसे चाहिँ डाइरेक्ट यहाँ चाहिँ फेरि यसलाई के गर्छ, यो के को पढेको मैग्नेशियम हाइड्रोक्साइड हो नि त. एसिडसँग रिएक्सन गरे हुन्छ नि त यसलाई. त्यो भएर यसको एसे गर्दा के गर्छ, सब्स्टेन्सलाई सोल्युसन बनाउने. A weight quantity of the mixture is treated with known volume of 1 normal sulfuric acid and the excess is determined by the clear solution with NaOH. यो पनि विथ ब्याक टाइट्रेसन जस्तै गरे हो. के गर्ने भने त्यो मैग्नेशियम हाइड्रोक्साइड को पहिला सोल्युसन बनाउने. त्यसलाई डाइरेक्ट टाइट्रेसन किन नगरेको भने नि त्यसमा थोरै कन्सन्ट्रेसन रहेछ भने निकाल्न गाह्रो हुन्छ भनेर डाइरेक्ट टाइट्रेसन नगरेको हो के. थोरै थोरै टाइट्रेसन गर्दा इरर धेरै आउँछ भनेर ब्याक टाइट्रेसन खोज्या हो. यहाँ पनि के गर्यो, त्यो मैग्नेशियम हाइड्रोक्साइड को सोल्युसन बनायो. ठीक छ.
त्यो के हो बेसिक हो नि त हजुर म्याग्नेसियम हाइड्रोक्साइड के हो बेसिक बेस अनि त्यसलाई Basic. केसँग रियाक्सन गराउने एक्सेस अफ केसँग सल्फेट एसिड सल्फ्युरिक सल्फ्युरिक एसिड एसिडसँग एसिडसँग गराउने केही एक्सेस भनेको यो खनाको सल्फ्युरिक एसिडको भोल्युम के हुनुपर्छ नोन हुनु पर्यो हजुर कन्सन्ट्रेसन नोन छ अनि केही अमाउन्ट अफ सल्फ्युरिक एसिड गेट रियाक्ट्स विथ व्हाट magnesium hydroxide and certain amount will remain and the remaining amount is calculated by titrating with केसँग NaOH अनि NaOH सँग टाइट्रेसन गरेपछि कति बच्यो भन्ने थाहा भयो कति लिएको भन्ने थाहा छ लिएको पनि थाहा छ बचेको पनि थाहा छ भने हराएको थाहा हुँदैन त त्यसलाई ब्याक टाइट्रेसन भन्यो अनि अब यसको पनि रियाक्सन गराएको त यो म्याग्नेसियम हाइड्रोक्साइड र के को एसिडको हो नि त रियाक्सन भएको त एसिडले केसँग रियाक्सन गर्यो म्याग्नेसियम हाइड्रोक्साइडसँग अनि 1000 ml 1 नर्मल एसिड भनेको 1000 ml कुनैको 1 नर्मल एसिड भनेको अर्कोको कति ग्राम इक्विभ्यालेन्ट हुन्छ 1 ग्राम इक्विभ्यालेन्ट हुन्छ 1 ml मा कन्भर्सन गर्यो भने यो भ्यालु आउँछ म्याग्नेसियम हाइड्रोक्साइडको इक्विभ्यालेन्ट वेट 29 हो त्यो भएर 1000 ml 1 नर्मल भनेको 29 ग्राम हुन्छ अनि 1 ml 1 नर्मल भनेको डिभाइडेड बाइ 1000 गर्यो भने 0.0029 ग्राम आउँछ यो मोनोग्राफ निकालेको बुझाएको छ हजुर कि छैन अब कतै तिमीहरूले किताबमा भेट्दाखेरि यसरी देखाएको हुन सक्छ कहीँ 1 ml n/10 इक्वल्स टु भन्यो भने अझै एउटा जिरो थप्या हुन्छ यहाँ त्यो त जतिमा टाइट्रेसन गर्यो त्यसैले गर्ने हो अहिले मैले केसँग टाइट्रेसन गराएको छु हेर त कतिसँग भनेर सपोज गराएको छु 1 नर्मल त्यो भएर यहाँ 1 नर्मलको लेखेको यहाँ 2 भएको भए 2 को लेख्थे 0.1 को भए 0.1 को लेख्थे बुझ्यो हजुर अघि मैले कतिसँग टाइट्रेसन गराएको थिएँ हेर त यसमा m/20 त्यो भएर मोनोग्राफमा कतिको दिएको छु अहिले 1 नर्मल भने 1 को तिमीहरूलाई मन लाग्दैन भने 1 को m/2 को जतिको लेख्दै हुन्छ थ्योरेटिकली लेख्न त जतिको लेख्दा नि मिल्ने भयो नि त बुझ्यो ल अनि यसको युजेस भन्यो युज त एउटै हो सबैमा के हो एसिडको रूपमा युज गरे हुन्छ एन्टासिडको रूपमा अनि अर्को कम्पाउन्ड छ म्याग्नेसियम ट्राइसिलिकेट एन्टासिडको थर्ड टाइप एउटा एल्युमिनियम हाइड्रोक्साइड जेल अर्को के अर्को के भन त Magnesium hydroxide, गुड अर्को के magnesium trisilicate. अब म्याग्नेसियम ट्राइसिलिकेट कसरी बनाउँछ भने इट इज प्रिपेयर फ्रम द रियाक्सन अफ म्याग्नेसियम विथ सोडियम सिलिकेट यसको रियाक्सन लेखिदिनु है यही बन्छ कम्पाउन्ड यहाँ रियाक्सन लेखिदिन्छु मैले म्याग्नेसियम सल्फेट प्लस सोडियम सिलिकेट रियाक्सन गर्यो भने यो कम्पाउन्ड बन्छ दिस इज म्याग्नेसियम ट्राइसिलिकेट अनि यो ट्राई हाइड्रेटेड फर्ममा पनि हुन सक्छ टेट्रा हाइड्रेटेड फर्ममा पनि हुन सक्छ दिस इज द रियाक्सन मेथड अफ प्रिपेरेसन ठीक छ अनि यो प्रपर्टी आए लेखे हुन्छ नभए प्रपर्टी सिलेबसले हामीलाई प्रपर्टी भनेको छैन यस्तो प्रपर्टी हुन्छ भनेर मैले सबैको राख्दै हो कम्पाउन्डको तर तिमीहरूले रियाक्सन लेख्नु पर्यो कसरी लेख्नु पर्यो त म्याग्नेसियम ट्राइसिलिकेट इज प्रिपेयर फ्रम द रियाक्सन अफ म्याग्नेसियम सल्फेट विथ के सोडियम सिलिकेट अनि म्याग्नेसियम सल्फेट र सोडियम सिलिकेट राख्ने अनि यो कम्पाउन्ड बनाउने आफ्टर क्रिस्टलाइजेसन यो भनेर लेख्ने सक्छ नि त्यो त अब यसको प्युरिटी चेक गर्दा के को गर्ने आएर यो चाहिँ याद गर्नुपर्छ यो फार्माकोपियाबाट निकाल्ने हो यो यसमा किन हामी अस्ति भनेको थियौँ नि त कुन र मेटेरियल युज गर्छ कुन रिएजेन्ट युज गर्छ कस्तो इन्टरफेयर सराउन्डिङमा गर्छ त्यसले त्यसमा प्रेजेन्ट हुने इम्प्युरिटी फरक ल्याउँछ भनेपछि हामी के गर्नु पर्यो भने यो चाहिँ फार्माकोपियाबाट यो इम्प्युरिटी हुन सक्छ भन्ने थाहा पाउनु पर्यो अनि त्यसपछि के गर्नु पर्यो भने त्यसको चेक चाहिँ हामी गर्नु पर्यो त्यो भएर यो भ्यालु यो टर्म चाहिँ याद गर्नै पर्छ यो अब कसरी ल 10 मिनेटमा अफ हुन्छ भनेको छ के गर्नु यो कम्पाउन्डहरु सिद्धाउनु पाए तिमीहरूले पढ्न सजिलो हुन्थ्यो अझै आधा घण्टा जस्तो लाग्छ के तुरुन्त रिजोइन गरौँला है आधा घण्टा तिमीहरूलाई काम छैन नि के यति गर्दिम आज भन त यति नै गरौँ सर ल मैले यो सकाउँछु त्यसो भए अरु चाहिँ मैले अर्को दिन भोलि नै गराइदिउँला र अनि पढाए बेला भयो भने सजिलो हुन्छ भोलि बिहानै गराइदिउँला है अर्को हुन्छ अब यहाँ हेर अब यसमा के गर्ने आर्सेनिकको कसरी गर्ने मैले सिकाउनु पर्छ लिडको आइरनको क्लोराइडको सल्फेटको त्यो सबै त्यसमा आउँछ के सबै अनि यो दुईटाको चाहिँ मैले एकै ठाउँमा राखेको छु एसिड एब्जर्ब लसन इग्निसनको सबैमा पर्छ त्यो भएर यसलाई लसन इग्निसन भने के हो भने पहिला ड्राई एउटा भेसल जोख्ने
भनेको तताउँदा त्यसको वेट कति हराउँछ भनेको हो के लसन इग्निसन भनेको पहिला रित्तो भाँडो जोख्ने त्यसमा स्याम्पल राखेर जोख्ने अनि दुईटाको डिफरेन्सबाट जति हरायो त्यो लसन इग्निसन हो के त्यो भएर यसको डिटेल प्रोसिडर मैले राखिदिएको छु फेरि यहाँनिर राखिदिएको छु त्यो भएर मैले त्यहाँ घरिघरि एक्सप्लेन नगरिदिएको लसन ड्राइङ भनेको रित्तो भाँडो जोख्ने त्यसमा स्याम्पल राखेर जोख्ने अनि जति हराउँछ त्यो लसन इग्निसन हो बुझ्यो नि मैले भनेको त्यो भएर मैले एकै ठाउँ राख्दा भएर त्यसलाई चाहिँ सँगै नराखेको यहाँ हेर ओके अनि यो लसन इग्निसन त्यसरी निकाल्छ अनि अरू लिमिट टेस्टबाट निकाल्छ अनि यसको एसए गर्दाखेरि रियाक्सन गराउँदैन सुन यसको एसए गर्दाखेरि रियाक्सन गराउँदैन अब अघिसम्म टाइट्रेसन मेथडबाट गर्थ्यो यसको डिकम्पोजिसन मेथडबाट गर्छ यसलाई तताएर डिकम्पोज गर्ने डिकम्पोज गरिसकेपछि त्यसमा म्याग्नेसियम अक्साइड कति छ अनि यो SiO2 कति छ सिलिकन डाइअक्साइड कति छ भनेर त्यसको पर्सेन्टेज निकाल्छ त्यो भएर यसको गर्दाखेरि सजिलो छ इग्निटेड एबाउट 1000 डिग्री सेल्सियस त्यो स्याम्पललाई लिएर तताउने तताएपछि डिकम्पोज हुन्छ अनि डिकम्पोज भएमा म्याग्नेसियम अक्साइडको प्रोपोर्सन यो आउनुपर्छ सिलिकन अक्साइडको प्रोपोर्सन के आउनुपर्छ यो आउनुपर्छ है र यसको इग्निसन यसको कसरी गर्छ भन्यो भने इट इज its assay is done by K method decomposition method and theoretical value for magnesium oxide is 30.9 and silicon dioxide is what 70%, that is 69.1%. अनि के कामको लागि युज गर्छ भने त त्यही काम हो बुझ्दैछ मैले भनेको त्यो भएर अब यहाँ सुन ल मैले यति गर्ने हो भने आज यसलाई चाहिँ एकपल्ट फेरि रिकल गरेर टर्मिनेट गर्दियौ मैले पहिला के पढाएँ तिमीहरूलाई यहाँ सुन यसलाई रिकल गर्नलाई तिमीहरूले सजिलोसँग यो टर्महरू सम्झिन्छ पर्छ है अब यसलाई तिमीहरूले कसरी भन्यो भने पहिला काम तिमीहरूलाई मैले भनेको पहिला के को गर्यो भने शेयर गर्दा मैले यहाँ सुरुबाट गरेको हेर एकपल्ट मैले तिमीहरूलाई यहाँबाट होला हो यसबाट हैन यसबाट होइन केबाट गराएको थिएँ एनिवे यहाँ स्लाइड चाहिँ कता पुग्यो मैले तिमीहरूलाई पहिला गराएको चाहिँ केबाट भने पहिला गराएको ल एनिवे पहिला हामी के गरे भने एन्टासिड भनेर पढ्यो अथवा ग्यास्ट्रो इन्टेस्टाइनल एजेन्ट भनेर पढ्यो हो ग्यास्ट्रो इन्टेस्टाइनल एजेन्टमा के पढ्यो भने तिमीहरूले पढेको के यो दुईटा स्लाइडलाई कम्पेयर गरेर पढाएर सजिलो हुन्छ भनेर मात्रै भनेको मैले अरू केही छैन त्यहाँ यो दुईटै स्लाइडमा हेर है मैले पहिला के भने पहिला तिमीहरूले के पढ्नु छ भन्ने बुझ्नु पर्यो पहिला तिमीहरूले डिफ्रेन्ट ड्रग्सहरूको प्रिपेरेसन टेस्ट फर प्युरिटी एसे र मेडिसिनल युजेस पढ्नु छ त्यो मध्येको सिलेबसको सेकेन्ड युनिटको फर्स्ट सब हेडिङले भनेको यु हेभ टु स्टडी अबाउट सर्टेन gastrointestinal agents and gastrointestinal agents are those drugs which affect GI system and drugs that affect the GI system are basically used for the treatment of gastric acidity, peptic ulcer and GERD भन्यो के भन्यो gastroesophageal reflux diseases अनि BMD भन्यो bowel motility disorder, nausea and vomiting भने मैले हो अनि डिपेन्डिङ अपन त्यसको लागि काम लाग्छ भनेपछि सबैमा युज त्यसै भित्र आउँछ अब तिमीहरूलाई कहीँनिर एसिडिटी एन्टासिडहरू पढ्यो भने एसिडिटी रिड्युस गर्न भनेर लेख्न पायो एड्जर्मेन्टहरू युज गरेछ भने डायरियाको नजियाको लागि युज गर्यो भनेर लेख्न पाउने भयो त्यो भएर ती पाँचवटा पोइन्टहरू के को लागि काम लाग्छ ग्यास्ट्रिक एसिडिटी पेप्टिक अल्सर अनि जिईआरडी बीएमडी नजिया भमिटिङ डिसेन्ट्री डायरिया तिनीहरूको लागि सम्झ्यो भने सबैको लागि पुग्यो युजेस छुट्टा छुट्टै याद गरिराख्नु पर्दैन पछि अनि डिपेन्डिङ अपन दी site depending upon the mechanism depending upon the nature of gastrointestinal agents used they are classified into different types that is one is acidifier increases metabolic acidosis and gastric hydrochloric acid and antacid ma ke bhayo antacid are the basic substances के गर्छ त्यसले
Neutralize acid. They neutralize the gastric acid present in the stomach. Adsorbent and protective are mild. They are used in mild diarrhea, and because they have the capacity to absorb different gases, toxic substances, and bacteria, and saline cathartics are used in constipation. अनि ये constipation में use गर्ने हो. यसैको अर्को टर्महरु छ, purgative भनेर पनि छ, अर्को के laxative भन्छ. सबभन्दा बढीको cathartics हो completely खाली गर्ने, त्यसपछि purgative भयो empty गर्ने, अनि त्यसपछि laxative भयो हो. अनि अब यसैलाई रेफरेन्स लिएर हामी डिफरेन्ट अनि यहाँ यो डेफिनेसनहरु यहाँ राखेका छ सबै यसरी क्लासिफाई गरेर यो भनेर. अनि त्यसपछि अब आज हामी पढेको चाहिँ के भन्यो भने आज हामी पढेको के एन्टासिडमा एल्युमिनियम हाइड्रोक्साइड, म्याग्नेशियम हाइड्रोक्साइड र म्याग्नेशियम ट्राइसिलिकेटको पढ्नु भनेको छ सिलेबसले. त्यो भएर यो तीनटाको पढेको. एल्युमिनियम हाइड्रोक्साइड कसरी बनाउँछ? एल्युमिनियम हाइड्रोक्साइड आर सिम्पली प्रिपेयर्ड. सरल सम्झ्यो भने सजिलो छ. Aluminum hydroxide are simply prepared by the reaction of soluble aluminum sulfate with ammonia solution or soluble carbonates. Okay हैन? हो. अनि यसमा के को चेक गर्छ भन्ने भने आर्सेनिक, लीड, सल्फेट, क्लोराइडहरुको चेक गर्छ बाइ लिमिट टेस्ट मेथड. अनि एउटा न्यूट्रलाइजिङ क्यापासिटी र अल्कालिनिटी चेक गर्छ बाइ pH डिटर्मिनेसन मेथड. द्याट्स इट. Magnesium hydroxide is simply prepared by reacting magnesium salt with sodium hydroxide, ammonium hydroxide or potassium hydroxide. Okay हैन? अनि त्यसपछि यसलाई कसरी यसको प्युरिटीहरु चेक गर्ने पनि अघिकै जस्तै हो, के पनि फरक छैन. अनि म्याग्नेशियम ट्राइसिलिकेट कसरी बनाउँछ भन्ने पनि म्याग्नेशियम अक्साइड र सिलिकन डाइअक्साइड सोडियम सिलिकेटको रिएक्सन गरेर बनाउँछ. अनि युजेस भन्यो भने तीनटैको युज यो एन्टासिड हो भने न्यूट्रलाइजिङ एसिड न्यूट्रलाइज गर्ने हो सबैको काम. अनि एल्युमिनियम हाइड्रोक्साइडको एस्से गर्नको लागि सोडियम EDTA सँग रिएक्सन गराउँछ र ब्याक टाइट्रेसन मेथडबाट गर्छ. म्याग्नेशियम हाइड्रोक्साइड आफै अलि बढी बेसिक भएको भएर सिधै टाइट्रेसन गर्न मिल्छ. त्यो भएर के भयो भने यसलाई पनि ब्याक टाइट्रेसन मेथडबाट गर्छ. फर दैट म्याग्नेशियम हाइड्रोक्साइड सोल्युसन इज ट्रिटेड विथ excess of acid, and excess of acid is again remaining acid is titrated with the reference of what base used, and from the difference we can calculate the amount of magnesium that amount of acid used for the reaction with magnesium hydroxide. अनि एउटा मोनोग्राफ लिएर लेख्ने. अनि magnesium trisilicate को गर्दाखेरि by decomposition method, in this method we will source the proportion of magnesium oxide and silicon dioxide where the proportion will be as per the indication. That is एउटाको कति थियो 70% 69.1 हो, अर्कोको 29 point something को रेन्जमा थियो. त्यो रेन्जमा आउँछ आउँदैन हेर्ने. This is all about the antacid. Is it clear? Yes, sir. त तिमीहरुले अब मलाई भन त नबुझेको केही छ अहिलेको यो एन्टासिड सम्म पढ्दाखेरि? सर टेस्ट फर प्युरिटीमा हामीले 4-5 वटा सबैको लेख्नु हो सर, 2-3 वटाको लेख्दा हुँदैन एक्जाममा? हैन यस्तो छ. त्यो टेस्ट योको टेस्ट सक्दै सकेन भने त 1-2टाको लेखे नि हुने भयो. तर बेसिक काम के हो भने नि टेस्ट फर प्युरिटीमा त्यो फार्माकोपियाले के को चेक गर्न पर्छ भने हो के फार्माकोपियाले त्यो सब्स्टेन्सको के चेक गर्नु भन्छ त्यो सबै चेक गर्नुपर्छ. त्यो भएर एटलिस्ट तिमीहरुले के चाहिँ भने नि त्यो 1-2टाको भनेको योको चेक गर्नुपर्छ भनेर लेखेर मेथड चाहिँ 1-2टाको लेख्दै हुन्छ के. रिएक्सन मतलब रिएक्सन 1-2 वटाको लेख्दै रिएक्सन त सबैको रिएक्सन पनि किन चाहियो र लिमिट टेस्टको रिएक्सन लेखे त धेरैको पुगिहाल्छ नि त्यहाँ त. बुझ्या छ? हजुर. अरु केही छ? अब 3टा कम्पाउन्ड छ. मैले त्यो कम्पाउन्डहरु भोलि नै सिधाइदिन्छु. भोलि बिहानै 8 बजे नै सुरु गरेर त्यो कम्पाउन्ड सिधाएर अनि त्यसपछि पर्सि मैले 2-3 दिन फेरि सेकेन्ड इयर पढाउनु पर्छ के. त्यसै गरौँला है. मैले लिंक पठाउँछु. भोलि बिहान 1 घण्टा पनि नलाग्ला. तिमीहरु 8 बजे चाहिँ